गुड इभिनिङ इच एन्ड एभ्री वान, वेलकम एन्ड वेलकम ब्याक माई अनदर ब्लग लाइफ साथी हो. वेलकम एन्ड वेलकम ब्याक माई अनदर ब्लग इच एन्ड एभ्री वान. थ्याङ्क यू सो मच अलवेज सपोर्टिङ, लभिङ एन्ड सेयरिङ माई भिडियो. हजुरहरूलाई एकदमै वार्म वेलकम गर्न चाहन्छु मेरो सिक्किमवाली ब्लगमा. म हजुरहरूकै सिक्किम होममेन सधैँको जस्तै भिडियो बनाउने क्रममा आज चाहिँ मेरो घरमा दिउँसै अस्ति धेरै धेरै पुरानो भिडियो मैले बनाएको छु हजुरहरूको निम्ति भनेर. हजुरहरूलाई काम लाग्न सक्छ अहिले भनेको यो सिजन भनेको चाहिँ डल्ले खुर्सानीको सिजन लागिरहेको छ, तर त्यो पनि म हजुरलाई देखाउने छु. त्योभन्दा अर्को चाहिँ म के देखाउन गइरहेको छु भने हाम्रो घरमा चाहिँ यो चाहिँ केराको फार्मिङ सुरु भयो. फार्मिङ अलिकति रहरले चाहिँ केराबारी पनि हामीले बनाएको छौँ अनि बोट बिरुवाहरू रोपेका छौँ. यो साल हामीले के गरौँ, मेरो प्यारो प्यारो हस्बेन्डले गर्नु भएको के गर्नु भएको छ हेरेर मजा लिनुहोला. मजा त के हो, केही ज्ञान हुनसक्छ, हजुरहरूलाई पनि काम लाग्न सक्छ. अन्त हजुरलाई मन परेछ भने चाहिँ सेयर गर्न नभुल्नुहोला. अनि कोही कतैबाट घुम्दै घुम्दै आउनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला. अनि हजुरहरू देश प्रदेशमा रहेर यति बेसी बिजी भएर पनि हजुरहरूको ड्युटी सकेर पनि मेरो निम्ति समय खर्चिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद. नमन माया भन्दै आजको ब्लगमा चाहिँ म खुर्सानी पनि रोपेको देखाउने छु अनि मेरो केराबारी कस्तो भएको छ त्यो पनि देखाउने छ अनि कसरी केयर हेरचाह गरिन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु अनि यो केरा चाहिँ कुन प्रजातिको हो त्यो बारेमा पनि भन्नेछु. हजुरहरूलाई काम लाग्छ भने डन्ट फर्गेट टु सेयर माई भिडियो ब्लग भन्नु पर्ला अनि यसरी नै माया गर्नुहोला. अनि हजुरहरूले मेरो भिडियोलाई धेरै माया गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद भन्दै आजको भिडियो सुरु गर्नुभन्दा पहिले के भन्न चाहनु भन्छु भने हजुरहरूको माया सपोर्टले गर्दा म यहाँसम्म आइपुगिसकेको छु. आज पनि माया गर्नुहोला, हजुरहरूको माया एकदमै एकदमै आवश्यकता परेको हुनाले माया गरिरहनुहोला, सेयर गर्नुहोला अनि नयाँ कोही कता आउनुभएको छ भने सब्सक्राइब गरेर भने जानुहोला. अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला है. त हजुर यहाँ देख्न सक्नुहुन्छ एकदमै राहत परेको अवस्था छ. अनि म चाहिँ यो यति गोरी किन देखेको भने घरको लाइटको कलरले गर्दाखेरि एकदमै गोरी छु, तर यस्तो गोरी छैन, एकदमै मोटो छोटो गोलु छु भन्दै आजको ब्लग हजुरलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया नभन्नु होला. लै लागौँ, यो भिडियो बनाउनु पनि धेरै समय लागेको छ त्यसैले सुरुदेखि अन्त समय होला. कहाँबाट कताबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभन्नु होला. लु लागौँ है. वाउ, म हजुरहरूलाई यो ड्याङ्काड्याङ भएको जे अदुवा हो, अदुवा रोपिसकेको अवस्था भइसकेमा देन अनदर देन हामी चाहिँ अहिले के गर्दैछौँ भने चाहिँ यहाँ बारबी खनिसकेर एकदमै यो भनेको चाहिँ अकबरे खुर्सानी डल्ले रोप्दैछौँ. राति 5-6 बज्नु आँट्यो अनि यहाँनिर पानी पनि लाउनु पर्नेछ. पानी पनि पाइप अनुसार लाउनु पर्नेछ. पानी किन लगाएन भने जे एकदमै बेसी घाम लागेको कारणले गर्दा मर्छ. यस्तो यस्तो काम गर्दैछौँ हामीहरू जे. हजुरहरू चाहिँ के गर्नुहुँदैछ? उयाँ माथि छ दुइटा कुखुरो, उयाँ ढुङ्गा अल्झियो एकछिन है. अनि यहाँ अदुवा अलिक छिटो रोपेको छ. यहाँ छेउछेउमा सागसब्जी रोपेको छ. यहाँ बिचबिचमा यो ड्याङमा चाहिँ अदुवा छ. यस्तो छ. अनि यहाँनिर हुँदैछ पानी लगाई. बा, खुर्सानी खानु कहाँ सजिलो छ र? यसरी पानी लगाएर मल चाहिँ लगाएको छैन. यहाँ चाहिँ एक गरा हामीले अस्ति लसुन रोपेको थियो. लसुन ससुन हार्वेस्टिङ गरिसकेर आज बिहान नै गोडेर खनेर रेडी गरेको यो अदुवा चाहिँ जस्तै वैशाख लाग्नु बित्तिकै रोपेको. मेरो फार्मिङ हजुरहरूलाई देखाउँदैछु. मकै बारी यत्रो भइसकेको अवस्था, यो गाडी जस्तो देख्नुहुँदैछ. यो हाम्रो दौडा. अब 1-2-3-4 रहेछ बाँकी. रोपेको दाम 5 रुपियाँ, गरिकन 20 रुपियाँ गोटा पर्ने रहेछ अहिलेको. पानी लगाए फेरि बस्तीको जिन्दगी यस्तै छ. राई हजुर, राई हजुर, राई हजुर, अकबरी खुर्सानी रोपेर अब फेरि पनि हाम्रो घरमा झाला भल्ल हुन्छ भनेर भनेछ भने चाहिँ अकबरी खुर्सानी चाहियो भने चाहिँ अकबरीको घरमा, अकबरको घरमा आएर
तु सम्पर्क गर्न होला, यस्तै छ। यो यस्तै हामी तिनले गरिया यसरी गोडगाड गरेर अब चटक्कै मल लगाएर तपाईँको मेहनत जे गर्नु यसरी गरिन्छ। हाम्रो इन्भाइरोमेन्ट चाहिँ आज अलिक कोल्ड कोल्ड भएको अवस्था छ। मल लगाइ कार्यक्रम बहुत कठिन है छ जिन्दगी, तर यति गऱ्यो भने चाहिँ अब फेरि हामी अर्कोतिर जानेछौँ। एकदमै अर्ग्यानिक भिडियो, अर्ग्यानिक देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो प्राइमेरी स्कुल, स्कुलको छेउमा हाम्रो वाउ वाउजी हेर्नुहोस् काम गरेको। देख्न सक्नुहुनेछ अब यहाँ अलिक तल मात्रै बाँकी रह्यो, पछि फलिसकेपछि म हजुरहरूलाई देखाउँछु है त कस्तो फल्ने रहेछ। किरा लाग्छ, किरा लाग्यो अरे हजुर, खरानी लाउने बेला अवस्था। अब यसलाई म लगाएर छपछुप छोप्नुपर्छ। तपाईँहरूकोतिर पनि गर्नुहुन्छ गर्नुहुँदैन कमेन्ट गर्नु होला। हाम्रोतिर त अलिअलि भए पनि यसो गरेका छौँ। यस, कस्तो राम्रो फेरियो है तर यो कस्तो राम्रो फेरियो नि यो केराको बोट हौ। यो अस्ति सरकारी मल लगाएको थियो अनि त फेरिएको रहेछ है। ए अनि त कमलो न कमलो भएछ। तपाईँहरू पनि यसरी केरा बारी बनाउनु सक्नुहुनेछ, एकदमै ठुल्ठुलो फलाउनु, सजिलो मिठो इजी ग्रो। एक सालमा अब अर्को साल त फल्छ है यसले, अब यही सालले नै फल्छ अरे। अनि फलेपछि त अनि कति मिठो हुन्छ खानु, तर मलाई त मिठो लाग्दैन भन्नुपर्छ कि। जुसहरू बनाउनु जे दामी हुन्छ हौ। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी कहाँ सजिलो छ र गाउँमा बस्नु, तर मजा छ आफूले सोचे जस्तो हुन्न जिन्दगी। यो त अर्किनमा लाउने दामी भएछ त, बोकेर लैजाउँ क्या हो। यो जिन्दगीको गोरेटोमा ल है हजुर, अब यहाँ तल अलिकति बाँकी रह्यो। यो चाहिँ अस्ति गाईले खाएर नि सबभन्दा सानो भइरहेको छ, यो चाहिँ गाईले खाएर सँगै रोपेको। यहाँ देख्न सक्नुहुनेछ हाम्रो केरा बारी, यहाँ देख्न सक्नुहुनेछ हाम्रो केरा बारी। वा यसलाई चाहिँ बेसी केरा बारी। जिन्दगी सरर मोटर गाडीमा हेर्नेलाई हेरिसके छ। दिस इज अरेन्ज, तर यो के भन्छ यो ऊ पनि यो चाहिँ दामी भयो है। सुन्तला असिन आएन, योचोटि सुन्तलाहरू पुरा फल्छ योचोटि। ल है हजुर, अन्त समय हेर्नुभयो त्यसको लागि धन्यवाद, धेरै धेरै माया। अनि हजुरहरूको हजुरहरूले धेरै माया गरिदिनु भएको छ त्यसको लागि धन्यवाद। हजुरहरूलाई उपयोगिता भयो कि भएन त्यसको लागि कमेन्ट सेक्सनमा कमेन्ट बिलो गर्नुहोला। हजुरहरूकोतिर कस्तो गर्नुहुन्छ हामीलाई पनि सजेसन गर्नुहोला। हामीहरूले चाहिँ सुरुमा रोप्यौँ, रोपेपछि त्यसलाई फेरि एक वर्ष डेढ वर्षहरूसम्ममा फेरि त्यो गोड्दै मलहरू लगायौँ। लगाइसकेपछि यतात्र भयो, भइसकेपछि अनि अब यो अलिअलि अब आँगन त
जामजाम हुन्छ होइन, यो सालदेखि फल्नु थाल्छ होला हाम्रो मजाले गर्मी भएको कारणले गर्दाखेरि। अनि यस्तै यस्तै छ, हजुरहरूले पनि रोप्नु भएकै होला बस्तीमा बस्नुहुनेहरूले। अनि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सदैव सिक्किमवाली ब्लगलाई चाहिँ माया गरिरहनुहोस् भन्दै आजको ब्लग यहीँ बन्द गर्न चाहन्छु। हवस् त, नमस्ते, बाय बाई, सी यु नेक्स्ट ब्लगमा। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है हजुर। ल है, बाय बाई, ह्याभ अ गुड डे, अल अफ यु ह्याभ अ गुड नाइट भन्न चाहन्छु। थ्याङ्क यू सो मच। अनि यो हजुरहरूले देख्न सक्नुहुनेछ ससानो रुख बिरुवाहरू, यिनीहरू पनि भर्खर भर्खर हामीले रोपेको। किन भन्दा चाहिँ अब गाई पाल्नुपर्ने छ नि त बादमा, त्यही कारणले यो घाँसको लागि, घाँसको निम्ति भनेर हामीले दुधेलो वासी भन्ने अनि यो अम्लिसो भन्नेहरू रोपेर हराभरा बनाएको छ। किन भन्दाखेरि चाहिँ अब घाँस एकदमै दुःख हुन्छ नि त अहिले त, अब पछाडि अलिक गाई पाल्यो भने चाहिँ घाँस बोट बिरुवाहरू चाहिँ ठुलो होस् भनेर, अनि सुविधा आफ्नो निम्ति भनेर चाहिँ हामीले रोपेर बढाउँदैछौँ यसलाई पनि, एकदमै स्याहार सुसार गर्ने चाहिँ हाम्रो त मालिक हुनुहुन्छ। अनि हजुरहरूले पनि घाँस बिरुवा त रोप्नुहुन्छ होला बस्तीमा बस्नेहरूले, हामीले चाहिँ रोप्दैछौँ। ल है, ल है हजुरहरू, ल है, सक्यो यो काम पनि, अब घरतिर लगाउँ। अनि यो ढुङ्गा पनि अस्तिनेरि यहाँनेरि जे कत्रो ठुलो पहिरो आयो, पहिरो आएको कारणले गर्दाखेरि यहाँनिर टाङडुङ बगायो, बगाएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त्यो बेलामा, अनि यहाँनिर यस्तो राम्रो बारी थियो, यो बारी पनि एकदमै सर्वनाश भएर गयो, के गर्नु र। अब अहिले यहाँ त खोल्सा भएको छ, बर्खामा त पानी आउँछ होला, यस्तो टाङडुङ भत्काएको छ, अब के गर्नु र, यस्तो यस्तो भएको छ। यहाँ हेर्नुहोस् न, यहाँदेखि पहिरो आएर हाम्रो बारी टाकुक बिग्रियो, भत्क्यो, यहाँदेखि डाङडुङ तल रोडसम्म पुग्यो। अनि यहाँ तल बारीतिर देख्न सक्नुहुनेछ हाम्रो अदुवा बारी, अहिले चाहिँ हाम्रो गाउँमा मकै भएको छ यत्रो, योचोटि त मैले भिडियो बनाउनै पाइनँ, एकदमै अब बेसी टाइम दिन पाइरहेको छैन, किनभने चाहिँ त्यस्तै हो, गाउँघरमा बसेर फोन बोकेर हिँड्नु पनि साह्रो छ हौ, यस्तो भइरहेछ। ल है, ल है, ल है, ल है, ल है, यत्रो भइसकेको अवस्था छ।